घरदेखि 1 किलोमिटर टाढा आज म आएको छु तपाईहरुलाई एउटा कहानी सुनाउन। एउटा केटाको कहानी। हेलो फ्रेन्ड्स, तपाईहरु मलाई चिन्नुहुन्छ भने ठिकै छ, यदि चिन्नु हुँदैन भने मेरो नाम हो विजय। वेलकम टु द जर्नी अफ माई ब्लग भिडियो। Hit the gas one more time and I'll break you. यो चाहिँ हाम्रो स्क्रिप्ट बुक र क्यामेरा सेटअप र अब हामी भिडियो सुट गर्न गइरहेका छौं। सो यो भिडियो हो मेरो बारेमा। मेरो नाम हो विजय र म नर्मल वेबसाइट डेभलपर हुँ। बट गाइज मलाई स्टार्टदेखि नै भिडियो बनाउन धेरै इन्ट्रेस्ट लाग्थ्यो। किनकि युट्युबर बन्न मेरो ड्रिम थियो। त्यसैले युट्युबर बन्न छ भने सायद ब्लग्स बनाउनु पर्छ। र तपाईहरु सोच्नुहुन्छ होला आखिर ब्लगर नै किन? किनकि ब्लग बनाउनलाई 3टा चिजको रिक्वायरमेन्ट हुन्छ। एउटा राम्रो ब्लग बनाउनको लागि जुन हो ट्राभल जुन कि म धेरै गर्छु। किनकि ट्राभल गर्दै भिडियो बनाउनु मेरो प्यासन हो। त्यसैले मैले सोचे ट्राभल गर्दै भिडियो बनाउँदै युट्युबमा अपलोड गर्ने। युट्युबमा यो मेरो पहिलो भिडियो होइन, यो भन्दा पनि अगाडि मैले धेरै भिडियोहरू बनाउँथे। तर ल्याक अफ कन्फिडेन्स, ल्याक अफ नलेज त्यो भिडियोहरुमा त्यति भ्युज आउँदैन थियो। अझैले पनि बाहिर घुम्न जाँदा यदि कुनै राम्रो भ्यूहरू देखे भने त्यसलाई क्याप्चर गरेर राख्छु। मलाई भिडियो बनाउनु धेरै इन्ट्रेस्ट लाग्छ। मैले धेरै कन्ट्रीहरू ट्राभल गरेको छु, जस्तै कि मलेसिया, सिङ्गापुर, थाइल्यान्ड, इन्डोनेसिया र त्यहाँको ब्लग भिडियोहरू सुट गरेको छु। तर 100% सेटिस्फाइड नहुनुको कारण ती भिडियोहरू मैले अहिलेसम्म अपलोड गरेको छुइनँ। मेरो पहिलादेखि नै यस्तो मान्नु थियो कि यदि भिडियो बनाउनु छ भने एकदम जबरजस्त भिडियो बनाउने र हेर्नेवालाले पनि भनोस् कि वाह क्या भिडियो बनाएको छ यार। सो यही प्रब्लमलाई फिक्स गर्नलाई मैले मेरो भाइहरूसँग सल्लाह लिए ताकि राम्रोसँग भिडियो सुटहरू लिन सकौँ, क्रिएटिभ फोटोहरू लिन सकौँ, क्रिएटिभ भिडियोहरू लिन सकौँ। र मेरो भाइहरूको सल्लाह अनुसार जस्तो भिडियो भए पनि अपलोड गर्दै गरौँ, किनकि प्र्याक्टिसको साथसाथै एक्सपिरियन्स पनि आउँछ। मान्छे साथीभाइले जे सोच्न देऊ, बस भिडियो अपलोड गरौँ। जति पनि एक्सक्युजेस बहाना थियो सब खतम। आजबाट झन् बबाल कन्टेन्टको साथ भिडियो बनाउँछु। अब आउने दिनहरूमा पनि युट्युब च्यानल राम्रोसँग चलाउँछु। बस आँखा बन्द गरेर आफूले चाहेको कुराहरू पुरा गर्छु। जे मलाई गर्नु मन छ बस त्यही गर्छु। Yeah. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes but now I don't ever want to be alone. I don't really ever feel at home. So guys, यो हाम्रो पुरानै च्यानल हो। धेरै राम्रो ब्लग्सहरू आउने वाला छ। I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't want to be left on. धेरै गाह्रो हुँदो रहेछ यार ब्लग भिडियोहरू बनाउन।